ओके सो सबैजनाको आरामै हुनुहुन्छ होला. सो नेक्स्ट डे सन्डे दिउँसो 3:30 भइसक्यो र करेन्ट टेम्परेचर भन्दाखेरि 35 degrees छ. सो प्रिटी हार्ड र घाम चाहिँ मजाले लागिरहेको छ होइन. सो म चाहिँ आज बिहानै निस्किनुपर्ने काम थियो, काम भन्नाले हल्का सपिङ टाइप थियो. सो म चाहिँ बिहान निस्किनु लागेको त घाम चाहिँ एकदम बवाल नेक्स्ट लेभल रहेछ. सो यस्तोमा चाहिँ हिँड्न सकिँदैन भनेर बेलुका जाने भनेर त्यति बेला निस्किरहेको छु. सो अहिले नि हल्का घाम त घाम नै छ तर पनि यतिकोमा चाहिँ हिँड्न सकिन्छ किनभने 1-1.5 घन्टामा सनसेट भइहाल्छ. त्यही भएर म चाहिँ यहाँबाट सिधै तल जान्छु, तल हाका त पुगेर त्यहाँ साथीलाई भेट्छु र उसँगै हामी चाहिँ साइकल त्यतै पार्क गरेर, धेरै चलाउनु सक्दैन साइकल घाममा, त्यहीँ पार्क गरेर अनि हामी जान्छौँ सबवेबाट जान्छौँ. सो धेरै लामो कुरा नगरिकन सिधै हाका त पुगेर साथीलाई भेटेर है त जानुपर्छ. घाम छ, धेरै बोल्न सक्दैन. ल चाहिँ टक्क टक्क बटन दिँदैछ, टक्क सिग्नल चेन्ज भइहाल्छ. ओके गुड टु गो. ओके हामी चाहिँ हाका त आइसक्यौँ. गेस हुज ब्याक यताबाट लास्ट गर्मी है, घरबाट निस्केर यहाँसम्म आउँदाखेरि नै एकदम स्वेटी स्वेटी भइसक्यो. पहिला हामी यहाँ के खाएर जाउँ है, कुदै अगाडि होला. ओके त्यही मान्छेसँग चाहिँ अहिले कुरा गर्नुपर्छ. यता हो ल ठिक छ, उहाँ छेउमा केक छ क्या. अँ यहाँ चाहिँ स्याम्पल केकहरू बेच्छ नि त, केक केकहरू बेच्छ नि त, त्यसो स्याम्पल दिन्छ क्या, खान मजा आउँछ, मिठो हुन्छ चिज केक. ओके सो गर्मी एकदम है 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 अरिगातो. ओके ओके त्यहाँ मुख मिठा पनि गऱ्यो त उसले, यस्तो दियो सायद सायद मलाई क्यामेरा लिएर हिँड्यो भएर सायद विदेशी घुम्न आएको भन्नु होला. हामी आएको हो लोकल, जहिले खाएर जान्छौँ किन्दैनौँ हामी. मलाई हाँसो लाग्यो कि त्यसले इङ्ग्लिस बोलेको थियो, ठ्याक्कै मलाई क्यामेरा अन गरेपछि इङ्ग्लिस बोलेको त्यसले. ओके है है अँ ल हामी चाहिँ यहाँबाट अन्डरग्राउन्डबाट गइहाल्छौँ, अन्डरग्राउन्डबाट टक्क मजा आउँछ. सो यही मान्छेसँग चाहिँ मेरो 2-4 दिन अझै भेट हुन लेखे या. सो हामी अझै यताबाट अझै हाम्रो चाहिँ सपिङहरू चलिरहेको छ, त्यही भएर सो यहाँबाट जाउँ. ल यो ब्यागमा राख छ, मेरो ब्याग सानो छ. तिमीले अस्ति पनि यही भन्थ्यो होइन, कसरी गर्ने र. ल ओके सो गर्मी एकदम छ, यस्तो फ्यान लिएर हिँड्नुपर्छ सर, र चिसो कुलिङ कुलिङ होइन, यता सरको पनि छ सर. ल मेरो पर्दैन टेकी ल्याए होइन, ल मैले काँडै ल्याउनु बिर्सियो. अब टिकट किन्नुपर्छ, मैले काँड हाल्छु अलिक बिर्सियो, निकालेर राखेको थिएँ सेट पैसा छ. ल ओके सो मैले चाहिँ कार्ड ल्याउनु बिर्सेर चाहिँ टिकट किन्नु पऱ्यो. ओके सो ठिक छ, कहिले कहाँ हुन्छ, हतारमा निस्केको भन्दै होइन तर निकालेर राखेको थिएँ, बिर्सियो कि आउट अफ माइन्ड भयो. ओके सो ट्रेन चाहिँ 16:17 रहेछ, 15 भयो, 1-2 मिनट कुरौँ जाउँ. यहाँ चाहिँ अलिक शीतल शीतल रहेछ, ठिकै भयो. ओके सो हामी चाहिँ 3 दिन आइसक्यौँ, लास्ट घाम यार हिँड्न सक्दैन यस्तो घाममा, अरू के गर्नु, हिँड्न मन लाग्छ है. सो आज यहाँ आउनुको मेन इन्टेन्सन मेन काम भनेको चाहिँ हल्का सपिङ नै हो. सपिङ चाहिँ अस्ति नै भइसक्यो है, त्यो मेनली एक्जामको टाइममा नै बिदा भएन, झ्याप चाहिँ पारेर सपिङ त गरेको थिएँ मैले, तर पछि फेरि यताउति बसेको यताउति फेरि अनलाइनबाट गर्दै थिएँ होइन, अनलाइनबाट जस्तो भिडियो हालिदिन्छु म, त अझै आज पनि अब थोरै केही बचेको छ कि केही छ कि भनेर चाहिँ
हेर्न आएको भनौँ। सो बिदा छ 40 दिन, हल्का सपिङ भइसक्यो है। सो हामी घर जान पनि सक्छौँ नजान पनि सक्छौँ होइन, म ऊ पनि हाम्रो नेपाल। सो थाहा छैन, जान त आफ्नो घर जान सबैलाई मन लागेको छ होइन। सो सबै कुरा भइसक्यो, बस टिकट मात्रै काट्न बाँकी छ। टिकट काट्दै चाहिँ भइहाल्यो नि, सपिङ भइसक्यो, सपिङ भएपछि अब टिकट मात्रै काट्ने त हो होइन। त्यही भएर हेरौँ, हामी चाहिँ एकदम कन्फ्युज छौँ के गर्ने भनेर। सो उसलाई पनि घर जान मन लागेको छ, मलाई पनि आफ्नो घर जान मन लागेको छ। त्यही भएर हामी चाहिँ अब ठिक छ नि त भनेर सपिङ गर्दाखेरि चाहिँ सँगैसँगै हिँडिरहेको छौँ होइन। सो अझै अझै जान पनि बाँकी नै छ सपिङ गर्न, हेरौँ पर्सिसम्म अर्को हप्तासम्म के हाँस्दै मान्छे है। सर म त अगाडि बढ्दा यस्तो घाममा हिँड्न सक्दैन, गेन्चुकी हो गेन्चुकी के भन्दै थिएँ मैले, त्यही नै हो सेरम घाम एच। ओके सर, यहाँ चाहिँ ड्रिङ्क्सको क्याम्पेन चलिरहेको छ होइन, फ्रीको ड्रिङ्क्स, जिन्दगी जिन्दगी धेरै फ्रीमा गइरहेको छ, त्यो लिएर त म बोल्न गाह्रो हुन्छ। थ्याङ्क यू नहा है म मोरा त खाइ हारिका त होइन, अब दुइटा लिइसकेपछि कतिवटा लिने हो र। ओ माई गड, ओ कति छ यहाँ, चिसो चिसो। ओके सर, हामी चाहिँ यहाँभित्र आउनुको रिजन चाहिँ यहाँ सपिङ गर्नु होइन, त्यो उतापट्टिबाट जाने हो रोडमा, तर त्यहाँ घाम छ नि त, यहाँ सोरुमको बाटो भइरहेको छ, त्यो एसी लाग्छ नि त चिसो। सो सबैजना म्याक्सिममको इन्टेन्सनै त्यही नै होला भन्ने चाहिँ आश गर्दछु। सो हामी यहाँबाट जान्छौँ, उता अगाडि गएर त्यहाँ एउटा राम्रो पर्फ्युम छ, त्यसको चस्चस हान्नुपर्छ, घरबाट लगाएर आएको पसिनाले गइसक्यो होइन, किन सिचुएसन अनुसार त चल्नु पऱ्यो नि त, परिस्थिति अनुसार चलेन भने त गइगयो नि होइन। ओके सो हल्का पर्फ्युम हानिदियो, गर्नुपर्छ होइन, दिमाग लागेन भने हुँदैन, पर्फ्युम बोकेर हिँड्न गाह्रो हुन्छ, गर्मी गर्म हुन्छ। सो मेरो चस्मा चाहिँ पुरै फग भयो भित्र एसीबाट बाहिर निस्किँदाखेरि। सो हामी जाने चाहिँ सुरुमा चाहिँ जान्छौँ हामी त्यो के हो कुन गाडी हो यस्तो भिन्टेज, सो हामी चाहिँ त्यो ल्याकोस्ते ल्याकोस्ते जाउँ, त्यसपछि जारा जानु छ, त्यही गएपछि हुन्छ। कहाँ हराउँथ्यो मान्छे आम्मा, छिटो सिङ्गो सिङ्गो मतलब हुन्छ, 3 दिनमा त हिँड्ने नि हो। लास्ट टाइम चाहिँ सपिङ गर्दाखेरि मम्मीलाई र बहिनीलाई पर्स किनिदिइसकेको थिएँ है, किनेर नेपाल पनि पुगिसकेको थियो, चाहिँ साथी जाँदै थियो, त्यही भएर साथी चाहिँ पठाइदिएको लैदियो। सो चाहिँ अनि बाबालाई खासै आज बाबालाई पर्स लिन आएको भनौँ न होइन, अस्ति नै किन्दाखेरि चाहिँ कालो चाहिँ नकिने है भन्नुभएको थियो, त्यही भएर कालो नकिनेको, कालो पर्स त कालो भयो नि हुन्छ नि भन्नुभयो, अनि त्यही भएर ल फेरि अब आज आएर हेरौँ न त, बिस्तारै बिस्तारै सपिङ सकिँदैछ, त्योहरूले पनि दिदिउँ, तर जाडामा पनि जानुपर्छ हल्का हेर्न। ओके ओके सो लास्ट टाइम आउँदाखेरि मलाई मन परेको पर्छ यति थियो बाबालाई, त्यो कालो मन पर्दैन भने नकिनेको, फेरि हेर स्टकमा सकिँदैन, नयाँ लिएर जानुपर्छ है त है हरिका तिन है। ओके सो पर्स नै लियो यति। ओके सो हामी त्यहाँबाट निस्क्यो, यता उता न्यू ब्यालेन्स जाऊँ न एकचोटि, ऊ त्यहाँ अगाडि भयो जस्तो लाग्थ्यो मलाई, ड्रिङ्क्स त सबैले हेरेर हेरेर चाहिँ हामीले नि हेरिरहेको थियो, ल जाउँ त हामी चाहिँ यहाँबाट अब जाडो जान्छौँ, पर्स लिइहाल्यो, त बाउ मन पर्छ पर्दैन थाहा होइन बाउलाई, त लिन चाहिँ लिइसक्यो है, जाडो जाउँ, जाडा गएर अनि के छ हेरौँ, लिन त सबै कुरा लिइसक्यो, केही पेन्डिङ छ कि यस्तो त्यो हेरौँ न, केही आँखाले भ्याइहाल्छ कि, अब अस्ति धेरै बन्चमा लिँदाखेरि आँखाले नदेखेको कुराहरू पनि हुन्छ होइन, हेरौँ है त ठिक छ। आर्किटेक्ट आर्किटेक्टमा कहिले सेल लाग्दैन, यसमा सेल लाग्दैन म ब्याग किन्छु कि, यसको त ठुलो ब्याग है आर्किटेक्ट हो क्या, जाडो जाउँ। ओके त केही नकिन्ने भन्दा भन्दा अलिअलि किने है, जाडोमा चाहिँ जाँदाखेरि लिफ्टमा आउँदाखेरि चाहिँ भर्याङबाट है, त्यो चाहिँ के भन्ने के अरे, किन्दाखेरि चाहिँ आऊ किन होइन, किनेर गइसकेपछि जा तिमीहरू भाडमै जाऊ भने जस्तो, ल अब हामी चाहिँ मेन्समा है, मेन्समा थोरै हेरौँ के छ। सो चा ल
ओए हेरम यसो यहाँ चाहिँ थोरै हल्का फुल्का हेरम अनि त्यसपछि हामी सिधै बाहिर निस्केर अनि के गर्ने छ गरौँ ल। ओके एकदम ओके यसो हल्का फुल्का लियो भनौँ यसो एउटा रेस्ट हो है पिछले नै बिर्स्यायो के दिमागले काम गरेर आयो नि त खासै है जाम रिफन्ड जाम रिफन्ड जाने हिँडेर हिँडेर को झरेर आएको छ है। ओके सो लगभग लगभग अब कपडा सपडाको फाइनल सपिङ यति नै हुन्छ होला सो जाउँ माइक अरू के काट्ने हो टिकट होइन अब घर जान पनि सकिन्छ नजाने पनि सकिन्छ थाहा छैन होइन किनभने त्यो उठाउ त सपिङ भयो मैले लिन्छु तिन दिनेर सपिङ सबै भइसक्यो हा अनि होइन 40 दिनको बिदा छ के गर्ने त आफ्नो घर जान नै सोच्नुपर्ने अवस्था आइसक्यो खै आएन तल गयो क्या हो आउँदैछ। ओके सो हामी यहाँबाट कहाँ जान्छौँ अब ए अँ यहाँ परिस्थिति तिमीलाई संसार देखाउनु मन लाग्यो मलाई मैले अस्ति देखेको ल ठिक छ एकचोटि हामी त भिजन प्रोग्राम पनि ट्राई गर्न जान्छौँ है त। ओके सो यहाँ चाहिँ अपोइन्टमेन्ट हुँदैछ 15 मिनट लाग्छ अरे मैले लास्ट टाइम गर्दाखेरि चाहिँ 30 मिनट लाग्छ अपोइन्टमेन्ट किनभने जापानिज गरेको थिएँ इङ्ग्लिसमा चाहिँ मान्छे थोरै हुन्छ नि त त्यही भएर चाहिँ यिनीहरू ल्याउनु चाहिँ दुईजना भनेर लिएर आएको थियो त्यो मैले चाहिँ ट्राई गर्छ किन गरेर नि होइन त्यो म चाहिँ उसको रियाक्सन पनि हुन्छ युज पनि हुन्छ भनेर मैले चाहिँ गरिसकेँ नि त त्यही भएर ओके यहाँ चाहिँ हाम्रो आए जस्तो छ टक्क हो पुरै लन्च आए जस्तो अरे आउँछ मजाले ओ म्याम लुक्स नै बबाल छ क्या यसको चाहिँ त्यो ग्लास ग्लासको म बिल्ड क्वालिटी नै बबाल क्या त्यही छ उसले ट्राई गर्छ म चाहिँ हेर्छु ओहो त्यतिको बस्ने होइन मजा आइरहेछ ओए ओए मैले भिडियो खिचिरहेको छ है हाँस्यो त थोरै अहिले मजा आउँछ कि तिमीले दुनियाँ देख्छौ क्या प्रो भइसक्यो あ、そこの今芝、ボタンをタップしてください。そう。これが、で、それで手を離して周りを見てください。後ろも見てみます。おい。はい、これ一応3Dシーンっていう環境に変わってます。うん。え、とかどれも好き。 왜 오키나와? 오이 코스타 아르키티오 리얼 와라 피딩 온다 그래도 예 어 사진에 때 온다 비주얼만 돼 할 수는 때 예쁘게 할 수 필요 온다 그래도 फगी भयो त्यो सबै फगी फगी भयो के होइन के ओके सो हामी चाहिँ यहाँबाट बाहिर निस्क्यौँ मैले चाहिँ अब हामी चाहिँ यहाँबाट कहाँ जान्छौँ डङ्की जान्छौँ डङ्की चाहिँ काहीँ छैन सिधै अगाडि यहीँ यहीँ अगाडि छ बाटो क्रस गरेर डङ्की जाने डङ्की गएर थोरै चक्लेटहरू लिनुपर्छ सो तयारी गर्दै गरेर राखौँ होइन अब घर गयो भने गयो गएन भने कुरियर गरौँ होइन ओके भन त अब यो मान्छे जान पनि सक्छ यो मान्छे गयो भने उसमा पठाइदिन्छु सामान म गयो भने म लिएर गइहाल्छु कोही पनि गएन भने कुरियरमा जान्छ यसो डङ्की चाहिँ अँ त्यो अगाडिको अँ म्याक यहाँ छ यसो डङ्की यहाँ छ चकलेट पसल पाउँछ चकलेटहरू कन्भिनीमा उसहरू सुपर मार्केट पनि पाउँछ तर यहाँ चाहिँ अलिकति बेटर अप्सनहरू बढी हुन्छ कि भनेर आएको हेरौँ होइन ट्याक्स त हाम्रो स्टुडेन्टमा हुँदैन ट्याक्स फ्री 6 महिनाभन्दा माथि बस्ने ट्याक्स फ्री हुँदैन क्या गेम खेल्ने पनि छ क्या त कता हेर्नुपर्छ छैन उतापट्टि होला हेर्नु पर्ला के भन्नु लाग्थेँ मैले ए
खै त आज सन्डे झन् यस्तो झन् हल्का दुई चारवटा फेरारी दुई चारवटा ल्याम्बोर्गिनी त देखिनु पर्ने हो नि त छैन त अरे क्युट बच्चा मलाई त इन्ट्रेस्ट लाग्दैन फेरारी सेरारी भए जस्तो मजा आउँथ्यो भनेको वेलकम टु डङ्की हिजो डङ्की चाहिँ अलिकति फरेनरहरूलाई सुबिनियरको लागि सकेटहरूको लागि अलिकति फेमस भएको ठाउँ भनौँ खै हामीले त्यो बास्केट सास्केट चाहिँ लिनु पर्दैन ऊ अगाडिबाट बास्केट लिएर आउँ न यसो माछा फ्लेभर नेपालमा पाउँदैन यस्तो पठाइदिउँ न ओके यसो जापानको चाहिँ यस्तो लास्ट मिठो हुन्छ है यिनीहरू हालिदिउँ न दुई तिनवटा है ओके यसो नयाँ नयाँ टेस्टहरू अहिले नेपालमा नपाउने टेस्टहरू टक टक ओके यसो यिनीहरूको पनि कस्तो कस्तो फ्लेभर ओके ब्लुबेरी ओके अरू खै लिची ओके हामीले त्यो सामानै लियो खासै फरक रहन्छ मलाई चाहिँ रफेलहरू चाहिएको थियो रफेलहरू पाएन यहाँ रहन्छ फेरि हेर मन त अन्त पनि होइन ठिक छ सो हामी चाहिँ यहाँ बिलिङ गर्छ यति नै गरेर बिलिङ गरौँ है धेरै भनेर यिनीहरू त यिनीहरू सामान भनेको त हामीले सुपरमा पाउँछ क्या सुपर मार्केटमै पाउँछ त्यो खासै त्यही भएर नयाँ युनिक कुरा रहन्छ ठिक छ ल यहाँ चाहिँ बिलिङ गरौँ हँ प्लमको ओके ओके ठिक छ ओके यसो हामी चाहिँ अलिअलि चक्र लिएर बाहिर निस्क्यो जस्तो त्यस्तो एकदम युनिक वाउ पहिलोचोटि देखेको भन्ने जस्तो केही पनि रहन्छ है होइन कुद्छौँ ए हरिबल रहेछ नि त जाऊँ न त हातभरि सामान छ सो हल्का फुल्का आज पनि सपिङ भयो ओके यसो हामी चाहिँ यहाँ गेम खेल्नको लागि आएछ क्या बन्द भएको छैन होला नि कडा छ त्यो एकदम चिलमा ओके यसो चाहिँ गेम खेल्ने खासै खेल्न आउँदैन तर पनि यसो अब हल्का खेल्ने न त रमाइलो हुन्छ भनेर ओ ल पैसा साठी लिएर आयो अँ अँ ल म केही सिकाउँदिनँ टाइममा पारिदियो है त ल अँ पहिला सब हेर न ओहो हो ओके लै त अब लास्टै गऱ्यो त ओके यसो दुईवटा ट्राई गरेर ओए मलाई डेड पुल ओए डेड पुल अब चाहिँ आयो है सेट महँगो भयो ओके अब चाहिँ लिएर जाने घर भएन हार खाएँ मैले यो मेरो यस्तो लास्ट स्टेजमा पुगेछ है यो हुँदैन धेरै खर्च भइसक्यो यसको ओके यसो धेरै खेल्यो र उतै घुम्यो अब त हामी घर जान्छौँ त्यो कति धेरै ऐन ऐन रहेछ यहाँ चाहिँ बिस्तारै घर जाउँ घर गएर यताउति गर्नुपर्छ पढ्न पर्ने त छैन तर अब